एरिया का दुई चार वटा घर अहिले जुन असुरक्षित देखेका छन् पुरिएका छन् यो मात्रै नभएर अझै ढाँचा फाटेको छ ढाँचा फाटेको छ हिउँदमा पनि त्यस्तो ढाँचा फाटेको थियो एक दुई मान्छे भित्र छिर्दाखेरि पनि अटल भएको ठाउँ पनि कतै असुरक्षित हो कि बाटो विस्थापित भएका मानिसहरूलाई चाहिँ बहुमुखी क्याम्पसमा लगेर राखिने भन्ने कुरा चाहिँ आएको छ हामी बिहान मात्रै यो खबर सुन्यौँ हुन त हामी बुटोलमा अरू रिपोर्टिङ पनि गर्नुपर्ने थियो र आउँदै थियौँ तर यो खबर सुनिसकेपछि हामी यतापट्टि आयौँ दर्शकहरू तर अहिले यहाँ आउँदै गर्दाखेरि हामी यहाँ जुन बसिरहेको छौँ यो पानी निरन्तर रह्यो र माथि अघि हामीले यहाँको केही स्थानीयहरूसँग कुराकानी गऱ्यौँ उहाँहरूको भनाइअनुसार जुन माथिपट्टि जुन अहिले कुहिरो लागिरहेको भएको छ त्यहाँ पुरै ढाँचा फाटेको छ ढाँचा फाटेको छ हिउँदमा पनि त्यस्तो ढाँचा फाटेको थियो एक दुई मान्छे भित्र छिर्दाखेरि पनि अटाउने जस्तो ढाँचाहरू फाटिरहेका थिए जसले गर्दाखेरि यो वर्षा निरन्तर भएको कारणले गर्दा अहिले यसरी पहिरो गयो र यो सानो पहिरो हो सम्भवतः हामीले जे देखिरहेका छौँ त्यहाँ त्यो ठुलो रूपमा पनि झर्न सक्छ त्यस कारणले यो मात्रै एरियाका दुई चारवटा घरहरू अहिले जुन असुरक्षित देखेका छन् पुरिएका छन् यो मात्रै नभएर अझै ठुलो क्षति पनि हुनसक्छ भनेर उहाँहरूले जानकारी गराउनु भएको छ जसले गर्दा हामीलाई पनि हामी भएको ठाउँ पनि कतै असुरक्षित हो कि त्यो अनुसार पहिरो गयो भने भन्ने लागिरहेको छ भने यहाँबाट सिधै पहिरो खसेको खण्डमा तलपट्टि यहाँबाट अहिले देख्न सकिँदैन सकिन्छ तर तलपट्टि जुन बजार छ यो गोल पार्क एरिया पर्छ दर्शकहरू यो गोल पार्क एरियातर्फ जान सक्ने सम्भावना देखिन्छ तर त्यस्तो नहोस् हामी कामना गर्छौँ र अहिले भने वर्षा निरन्तर भएको कारणले गर्दाखेरि अझै ठुलो बाढी आउन सक्ने पहिरो जान सक्ने सम्भावना पनि यहाँ देखिएको छ ऊ त्यहाँ भित्रबाट निस्किन लागेको त्यो घरतिर होइन त्यताबाट निस्किन लागेको हामी केही समय र यहाँ स्थानीयहरूसँग कुराकानी गर्दाखेरि अघि केही स्थानीयहरूले गुनासो पनि गर्नुभएको थियो प्राकृतिक हिसाबले त यो त्यति सुरक्षित होइन भन्ने थाहा थियो तर यहाँबाट जुन माथि यो जङ्गल छ त्यतापट्टि चाहिँ रिङ रोड बनाउने भनेर नगरपालिकाले त्यतापट्टि बाटो लाँदाखेरि पनि समस्या आयो भनेर पनि उहाँहरूले गुनासो गर्नुभएको छ यहाँ स्थानीयहरूले भने गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि यहाँ सम्भवतः लाग्छ 2055 सालमा हुनुपर्छ त्यो यकिन भएन यदि म गलत छु भने माफी गर्नुहोला र त्यति बेला चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा यहाँ यस्तै बाढी आइसकेपछि यहाँको जो पीडितहरू हुनुहुन्थ्यो उहाँहरूलाई तामनगरमा लगेर सुरक्षित गर्ने काम पनि गरिएको थियो र पछि फेरि 2055 सालपछि बिस्तारै फेरि यहाँ बस्ती बस्न थाल्यो बस्ती फेरि स्थापित हुँदै गएर यो अवस्था आयो यो असुरक्षित ठाउँ हो भन्ने कुरा पहिले पनि जानकारी थियो भनेर पनि स्थानीयहरूले हामीलाई केही समय अगाडि जानकारी गराउनु भएको थियो अहिले धेरै स्थानीयहरूले आफ्नो घर छोडेर बाहिर बाटोमा निस्किरहनु भएको छ हामी यहाँबाट सिधै गइसकेपछि सिधै गोलपार्क आउँछ होइन यो चाहिँ बुटुलको ज्योतिनगर हो यो चाहिँ ज्योतिनगर हो र यहाँबाट तल गइसकेपछि चाहिँ गोलपार्क आउँछ गोलपार्क आउँछ यो बाटो जुन यो पानी जुन गएको छ यो चाहिँ कटौती भएर जुन तल तिनौ खोला छ होइन तिनौ खोलामा निस्किने भनेको यही हो नि यही त त्यति ठुलो चाहिँ आउँदैन थियो उताबाट अहिले बाटै मोडेर अर्को त्यो बाटो देखिन्छ त्यो बाटो हो सायद होइन माथि जाने बाटो हो त्यो रिङ रोडको बाटो होला होइन त्यो बाटो नै अहिले अहिले त ठुलो भयो ढुङ्गाहरू सबै यो मन्दिरमा जाने बाटो हो यो सायद माथि मन्दिर छ त्यहाँ चाहिँ जाने बाटो हो यो गोल पार्क हो कि एउटा मैले मात्रै कमेन्ट देखेको छु धेरै कमेन्टहरू छन् होला कमेन्ट हेर्न पाएको छैन गोल पार्क भनेको म थोरै अगाडि जान चाहन्छु यो ज्योतिनगर सामान सार्नेहरू जाम तल जाम अब तल म एकैछिन यो भिडियोलाई
जान सक्ने सम्भावना देखिन्छ तर त्यस्तो नहोस् हामी कामना गर्छौँ र अहिले भने वर्षा निरन्तर भएको कारणले गर्दाखेरि अझै ठुलो बाढी आउन सक्ने पहिरो जान सक्ने सम्भावना पनि यहाँ देखिएको छ। हामी के त भन्नु निस्किरहेको छ हामी केही समय पछि तपाईँ जानुहोला र यहाँ स्थानीयहरूसँग कुराकानी गर्दाखेरि अघि केही स्थानीयहरूले गुनासो पनि गर्नुभएको थियो प्राकृतिक हिसाबले त यो त्यति सुरक्षित होइन भन्ने थाहा थियो तर यहाँबाट जुन माथि जङ्गल छ त्यतापट्टि चाहिँ रिङ रोड बनाउने भनेर नगरपालिकाले त्यतापट्टि बाटो लाँदाखेरि पनि समस्या आयो भनेर पनि उहाँहरूले गुनासो गर्नुभएको छ यहाँ स्थानीयहरूले भने गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि यहाँ सम्भवतः लाग्छ 2055 सालमा हुनुपर्छ त्यो यकिन भएन यदि म गलत छु भने माफी गर्नुहोला र त्यति बेला चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा यहाँ यस्तै बाढी आइसकेपछि यहाँको जो पीडितहरू हुनुहुन्थ्यो उहाँहरूलाई तामनगरमा लगेर सुरक्षित गर्ने काम पनि गरिएको थियो र पछि फेरि 2055 सालपछि बिस्तारै बिस्तारै फेरि यहाँ बस्ती बस्न थाल्यो बस्ती फेरि स्थापित हुँदै गएर यो अवस्था आयो यो असुरक्षित ठाउँ हो भन्ने कुरा पहिले पनि जानकारी थियो भनेर पनि स्थानीयहरूले हामीलाई केही समय अगाडि जानकारी गराउनु भएको थियो। अहिले धेरै स्थानीयहरूले आफ्नो घर छोडेर बाहिर त्यति ठुलो चाहिँ आउँदैन कि उताबाट अहिले बाटो मोडेर अब त्यो बाटो देखिन्छ त्यो बाटो ढाँ पुग्नु अरे माथि जाने बाटो त्यो बाटो नै यो मन्दिरमा जाने बाटो बाटो यो मन्दिरमा जाने बाटो मन्दिर त त्यहाँ जाने हो नि सर हजुर खै त कसैले हेरे छैन नि क्या अझै माथि धर्न लागेर यहाँ धन नै अँ के छाता ल्याउनु भन्नु यहाँ त अलिकति यत्तिकै बस्नु पर्छ नि मोबाइल ल्याउनु भन्नु चार्ज भएन क्यामेरा ल्याउनु यो चाहिँ हामी अहिले बुटोल गोलपारा ज्योतिनगरमा छौँ त्यति बेला नारायण दाइले फोन हान्नु हानेको हामी माथिबाट झरिरह ओहो ढुङ्गासित आउँदै जाम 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 आऊ के भल बगिरह त्यस्तो जाम जाम तल झर तल झर जाउँ न तल झर अनि यहीँ भागा भाग हुन्छ बाटो विस्थापित भएका मानिसहरूलाई चाहिँ बहुमुखी क्याम्पसमा लगेर राखिने भन्ने कुरा चाहिँ आएको छ यद्यपि भनिए तापनि सामान चाहिँ यहीँ बाटोमै देख्न सकिन्छ हामी यति बेला यहाँ चाहिँ सशस्त्र बल बाटो चाहिँ यहाँ ऊ भइरहेछ यो दृश्य चाहिँ यहाँ बसेको घरबाट सामान चाहिँ सशस्त्र बल
आर्मी लगायत नेपाल पुलिसले पनि गरिरहेको छ। यहाँ चाहिँ भन्ने कुरो के आएको छ भने यहाँ अब हुन त समस्याले गर्दा होला घरबेटी चाहिँ रोएर बस्नुभएको छ भन्ने कुरासम्म आएको छ, खाना पनि खानुभएको छैन भन्ने कुरा आएको छ, र यहाँ चाहिँ गाईबस्तु पनि अन्यत्र सारिएको भन्ने कुरा छ। यो दृश्य चाहिँ गोलपारा बुटोलको गोलपारा स्थित ज्योतिनगर अथवा बोमघाट भन्ने छ। यहाँदेखि यो बाटो चाहिँ यो बाटो हो, यो दृश्य चाहिँ यो बाटोको दृश्य हो। यहाँदेखि मन्दिरमा जाने र यो यो घर कति लाग्ने अहिले माथि निस्किन्छ टम्बल त्यसपछि भन्नु यही बेला उस हाल्न त पर गरे टिभीबाट टिभीमा दिए पनि हुन्छ लाइभ अघि टिभीमा दिन भन्नु न बरु टिभीमा लाइभ हाल्न भन्नु यस्तै हाल्ने त पनि जानु पर्छ रे टिभी त पहिलो रेकर्ड हो यो मेरो लाइभ टिभीमा पहिलो रेकर्ड हाल्दैछु फेरि फोन हानेर हैरान बनाउँछ बाटो छोडिदिनु बाटो त्यहाँबाट कोही त्यहाँबाट बोल्न भने त हुन्छ त्यहाँ I don't know.